नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली राजनीति फेरि एकपटक अध्यादेश प्रकरणले तरङ्गित बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख विपक्षी नेकपा एमाले विभाजन गर्ने र सरकारलाई संसदको पूरा कार्यकाल चलाउने दाउपेच सहित राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएका छन्। उता ओली सरकारले अध्यादेश ल्याउँदा प्रमुख प्रतिपक्षी दलका नेता रहेका देउवाले अध्यादेश ल्याउने ओली सरकारको निर्णयलाई बेमौसमी बाजा भन्दै चर्को आलोचना गरेका थिए। तर अहिले सरकारको नेतृत्व गरेका देउवाले दल विभाजनमा सहज हुने गरी ल्याएको अध्यादेशको सर्वत्र आलोचना भइरहेको छ। एमाले अध्यक्ष ओलीले नेपाल पक्षका 14 सांसदमाथि कारबाहीको डण्डा चलाएका छन्। पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै आफ्नो पक्षका सांसदलाई कारबाही गरेपछि वरिष्ठ नेता नेपालले नयाँ पार्टी खोल्ने संकेत गरेका छन्। यो सँगै कोरोना अपडेट, स्पोर्ट्स, इन्टरनेसनल र जिल्ला न्युजहरू यो बुलेटिनको महत्त्वमा छन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। राजनीतिक दल विभाजनका लागि सहज बनाउन ल्याइएको अध्यादेशले एमाले फुट्ने संकेत। अध्यादेशमा संवैधानिक प्रश्न उठ्न सक्ने कानुनविदहरूको तर्क। अध्यादेशमा सत्तारूढ गठबन्धनका नेताहरूको आलोचनात्मक टिप्पणी। आन्दोलनमा उत्रने विपक्षी दल एमालेको चेतावनी। माधव पक्षका 14 सांसद पदमुक्त। अफगानिस्तानमा कार्यरत 118 नेपाली स्वदेश फर्किए। रणभूमिबाट स्वदेश फर्किएका नेपाली भन्छन् सरकारले होइन, कम्पनीले उद्धार गर्यो। कोरोना महामारीमा पनि रेमिट्यान्स बढ्यो। वार्षिक 9 खर्बभन्दा बढी रेमिट्यान्स भित्रिएको सरकारी तथ्याङ्क। र आइसिसीले गर्यो टी20 विश्वकप क्रिकेटको तालिका सार्वजनिक। पहिलो खेल असोज 31 गते हुने। हामी निरन्तर न्युजमा छौं। सरकारले 20% केन्द्रीय सदस्य वा सांसदहरूले चाहेमा दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकारको बहुमत टिकाइराख्न थोरै संख्यामा पनि दल विभाजन गर्न सक्ने प्रावधान सहितको अध्यादेश जारी गर्ने निर्णय मन्त्री परिषदबाट गराएका हुन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को संशोधनका लागि राष्ट्रपति कार्यालय समेत पठाइएको छ। राजनीतिक दल विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्य भए पुग्ने गरी राजनीतिक दल सम्बन्धी ऐन 2073 मा संशोधन गर्दै अध्यादेश मस्यौदा गरिएको हो। त्यस्तै अध्यादेशमा राजनीतिक दल विभाजन भएको 21 दिनभित्र प्रदेशसभाका सदस्य र स्थानीय तहका जनप्रतिनिधिले नयाँ दल रोज्न चाहेमा सम्बन्धित सभामा सूचना दिन सक्ने व्यवस्था गरिएको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले पनि यो अध्यादेश ल्याउने तयारी गरेको थियो। अहिले सरकारमा रहेको विपक्षी गठबन्धनले त्यसबेला सरकारले जारी गरेका अध्यादेश लोकतन्त्र विरोधी भएको भन्दै विपक्षी दलहरूले तत्काल फिर्ता लिन माग गरेका थिए। सरकारले राजनीतिक दल विभाजन सहज बनाउने गरी सिफारिस गरेको अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको छ। तर संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याइदा केही कानुनी प्रश्नहरू उठेका छन्। एक रिपोर्ट।
सरकारले चल्दा चल्दैको संसद अधिवेशन अन्त्य गरेर हठात राजनीतिक दल विभाजनका लागि सहज हुने गरी अध्यादेश सिफारिस गरेपछि राष्ट्रपति कार्यालयले गत जेठ 27 गते सर्वोच्च अदालतले गरेको एउटा फैसला सम्झिएको छ। यसअघि तत्काल अध्यादेश जारी गर्ने गरेको राष्ट्रपति कार्यालयले सोही कारण केही समय लिने संकेत गरेको हो। सर्वोच्च अदालतले यसअघि ओली नेतृत्वको सरकारले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेशमा पनि दीर्घकालीन महत्त्वको विषयमा संसद छलेर अध्यादेश जारी गर्न नमिल्ने फैसला गरेको थियो। अदालतको यो फैसलाका कारण नागरिकता अध्यादेश निष्क्रिय भएको थियो। अहिले आएको अध्यादेशको विषयमा सो फैसलाले केही प्रभाव पर्छ कि पर्दैन भन्नेमा राष्ट्रपति कार्यालय सचेत देखिएको छ। 28 गतेको जुन एउटा फैसला भएको छ त्यसको 108 हेर्नु हो भने त्यो मिल्दैन। किनभनेको हामी सर्वोच्चको चाहिँ फैसला के हो भने 108 मा हेर्नु होला कि संसद लोकतान्त्रिक व्यवस्थामा के अरे अध्यादेशबाट चाहिँ हामी विधेयक अथवा अध्यादेश अथवा चाहिँ अर्थको बजेट ल्याउन चाहिँ ल्यायो भने यो प्रजातान्त्रिक हुँदैन भनेर उहाँहरूले नै ल्याउनु भएको हो। कानुन निर्माण गर्ने अधिकार विधायिकामा निहित रहेको र राज्यको शासन व्यवस्था सञ्चालनको क्रममा यदाकदा विधायिकाको अधिवेशन चालु नरहेको अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा सीमित अवधिसम्म प्रभावी रहने गरी अध्यादेश जारी गर्ने अधिकार कार्यपालिकालाई संविधानले प्रदान गर्ने अभ्यास रहेको सो फैसलामा उल्लेख थियो। कानुनका जानकारहरू नागरिकता अध्यादेशमा जस्तै राजनीतिक दल सम्बन्धी अध्यादेशमा संवैधानिक र राजनीतिक दुवै प्रश्न रहेको बताउँछन्। कानुनका जानकारहरू नागरिकता अध्यादेशमा जस्तै राजनीतिक दल सम्बन्धी अध्यादेशमा संवैधानिक र राजनीतिक दुवै प्रश्न रहेको बताउँछन्। अध्यादेश ल्यायो र त्यो पनि संसदको चाहिँ बैठक रोकेर अध्यादेश ल्यायो र अध्यादेश ल्याउँदाखेरि पनि जुन चाहिँ ऐनका विद्यमान ऐनका प्रावधानहरूलाई निकै नै असर पर्ने गरी अब त्यसलाई चाहिँ फेरबदल गरेर ल्याएको अवस्था छ। त्यसकारणले अब एउटा के अरे राजनीतिक हिसाबले पनि राजनीतिक नैतिकताको हिसाबले पनि यो उचित देखिएन। अर्को कुरा अब संवैधानिक नैतिकताको हिसाबले पनि अब यस्तो कुराहरू चाहिँ उचित मान्न सकिँदैन। सरकारले राजनीतिक दल विभाजनका लागि सहयोग पुग्ने गरी अध्यादेश सिफारिस गरेपछि राष्ट्रपति कार्यालय तत्काल जारी गर्ने कि कानुनी परामर्शपछि भन्नेमा छलफलमा रहेको बुझिएको छ। यसअघि नागरिकता अध्यादेशमा जस्तै यो अध्यादेश विरुद्ध पनि अदालतमा मुद्दा पर्ने देखिएको छ। त्यस्तो अवस्थामा अध्यादेश जारी भए पनि कानुनीमा जटिलता आउन सक्ने जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी फुटाउने गरी अध्यादेश ल्याइएको आरोप लगाउँदै प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। आज नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अध्यादेश जारी नगर्न र जारी भए कार्यान्वयन गर्न नहुने स्पष्ट पार्नुभयो। ओलीले अहिलेको गठबन्धन नामको सरकार असंवैधानिक गैर कानुनी जनादेश विपरीत भएको आरोप पनि लगाउनु भएको छ। संसद अधिवेशन रोकेर 12 घण्टा नबित्दै कालो र षड्यन्त्रपूर्वक दल विभाजनको अध्यादेश सरकारले ल्याएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। ओलीले तत्काल अध्यादेश फिर्ता लिन माग पनि गर्नुभएको छ। उहाँले आफ्नो पार्टी फुटाउन कांग्रेस लगायतका दलहरू लागेको भन्दै अध्यादेश खारेज नभए वा एमाले फुटे महँगो पर्ने चेतावनी दिनुभयो। दलीय संस्कार आचरण र नैतिकता विरोधी यस्तो अध्यादेश नदेऊ भन्दा भन्दै यस्तो अध्यादेश ल्याएकोमा यस तथाकथित गठबन्धन अपराधिक उद्देश्यको यो सरकार यसको हामीले जोरदार निन्दा गर्नुपर्छ, भर्सना गर्नुपर्छ र यो अध्यादेश तुरुन्त फिर्ता लिन जोरदार माग गर्नुपर्छ। बैठकले आफ्नो पार्टी फुटाउने गरी नेपाली कांग्रेस नेतृत्वको सरकारले ल्याएको अध्यादेशको चर्को विरोध गर्दै अध्यादेश तत्काल फिर्ता लिन माग गरेको छ। यस्तै बैठकले 3 दिनभित्र संसद बैठक बोलाउन समेत माग गरेको छ। बैठकले अफगानिस्तानमा रहेका नेपालीहरूका सहज उद्धारको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। यस्तै एमाले सम्बद्ध युवा संघले काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनमा उत्रिएका उनीहरूले प्रधानमन्त्रीको पुतला दहन र नाराबाजीसँगै प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा समेत प्रहार गरेका थिए। त्यसपछि प्रहरीले लाठीचार्ज गरेको थियो। त्यस्तै अनेरा सबैले ब्रिकेटी मण्डपमा प्रदर्शन गरेको थियो।
नेकपा एमाले माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाही गरेको छ। एमाले संसदीय दल र स्थायी कमिटी बैठकले पार्टीको निर्देशन विपरीत काम गरेको भन्दै कारबाही गरेको छ। कारबाहीबारे संसद सचिवालयलाई सूचना दिएको छ। यस्तै एमाले निर्वाचन आयोगलाई समेत जानकारी गराएको जनाएको छ। यसअघि नेपाल सहित 14 जनालाई एमाले स्पष्टीकरण सोधेको थियो। जवाफ चित्त बुझ्दो नभएको भन्दै कारबाही गर्ने निर्णय गरेको एमाले जनाएको छ। कारबाहीमा पर्नेहरू नेपाल सहित जीवनराम श्रेष्ठ, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरी रहेका छन्। हामी निरन्तर न्यूजमा छौं। अफगानिस्तानको राजधानी काबुल स्थित अमेरिकी राजदूतावासमा सुरक्षा गार्डको रूपमा कार्यरत मध्ये 118 नेपालीहरू उद्धारपछि आज बिहान काठमाडौँ आइपुगेका छन्। उनीहरूले सुरक्षित रूपमा आफ्नो देश आइपुग्दा निकै खुसी लागेको बताएका छन्। उनीहरूलाई अहिले नेपाली सेनाले काठमाडौँ सामाखुसी स्थित आइसोलेसन केन्द्रमा राखेको छ। एक रिपोर्ट। कसरी आइपुगे अफगानिस्तानबाट 118 नेपाली? मंगलबार अफगानिस्तानबाट त्रिभुवन विमानस्थल उत्रिएका नेपालीहरू काबुल स्थित अमेरिकन दूतावासमा सुरक्षा गार्डका रूपमा र केही कर्मचारीका रूपमा काम गरिरहेका भूतपूर्व सैनिकहरू हुन्। उनीहरू काबुलबाट दोहा त्यसपछि कुवेत पुगेका थिए। उनीहरू मंगलबार बिहान कुवेतबाट जजिरा एयरलाइन्सको विमानबाट स्वदेश फर्किएका हुन्। उद्धार भएका 9 भारतीय सहित 118 जना नेपाली नागरिक हुन्, जसमा 1 जना महिला छन्। उनीहरूलाई नेपाल उद्धार गर्न अमेरिकाले नै सहयोग गरेको छ। नेपाल फर्किएका उनीहरूलाई नेपाली सेनाले घरसम्म जाने व्यवस्थापन र कोरोना परीक्षण गरेर क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गरेको थियो। विमानमा सवार भएर आउने यात्रुको संख्या कुल 127 हो, जसमध्येमा नेपाली नागरिकहरू 118 जना छन् भने नेपाली मूलका भारतीय नागरिकहरू 9 जना रहेको हामीले थाहा पायौं र उहाँ 9 जनाहरूलाई यो हाम्रो प्रोटोकल अनुसार नेपाल सरकारको नीति र कार्यविधि अनुसारको प्रोटोकलको आधारमा भारतीय राजदूतावासको प्रतिनिधिको जिम्मा लगाइकन उहाँहरूकै सम्बन्धमा जिम्मा लगाइकन व्यवस्थापनको लागि पठाइएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका अमेरिकी अधिकारीहरू उनीहरूलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। मंगलबार नेपाल आइपुगेका उनीहरू हर्ष विभोर भए। स्थिति चाहिँ त्यहाँको राम्रो थिएन। अहिले जे होस् हामी त्यहाँको स्थिति अनुसार हामीलाई त्यहाँको प्रोटेक्सनले युएस आर्मी, युएस एम्बेसी, आर्मी फोर्सले हामीलाई निकालिसकेको छ। अनि अब हाम्रो कोही पनि नेपाली त्यहाँ हुनुहुँदैन, सबै सेफ ठाउँमा हुनुहुन्छ। अहिले सबै कोही कतार हुनुहुन्छ, कोही दोहा कुवेत हुनुहुन्छ। अब जे होस् आज र भोलिमा सबै आइपुग्नुहुन्छ। परराष्ट्र मन्त्रालयले अफगानिस्तानमा झण्डै 1400 नेपाली रहेको जनाएको छ। स्पष्ट संख्या भने सरकारसँग नै छैन। सरकारले अफगानिस्तानमा कार्यरत नेपालीहरूको विवरण संकलनको काम अघि बढाएको जनाएको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। यस सम्बन्धीको विस्तृत प्रसङ्ग आज प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। अब बाँकी न्यूज। नेपालमा आज थप 3274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11565 पीसीआर परीक्षणका क्रममा 2456 र 6124 एन्टिजेन परीक्षणका क्रममा 818 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,14,127 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 10,354 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 1929 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 6,87,069 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 37,79,230 वटा पीसीआर र 4,07,495 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण खोटाङमा पनि दिनानुदिन बढ्दै गएपछि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा आजदेखि भदौ 10 गतेसम्मका लागि नगरपालिका सिल गरिएको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र समेत रहेको दिक्तेल बजारमा सञ्चालित हाट बजार, होटेल तथा पसल, सरकारी तथा गैर सरकारी कार्यालय लगायतमा भिडभाड बढेको र संक्रमण दर समेत वृद्धि भइरहेको पाइएकाले नियन्त्रण गर्न सिल गरिएको जनाइएको छ। कामहरू भए, लोकसेवा आयोगको परीक्षा लगायतका कुराहरूले गर्दा पनि अलिकति भिडभाड बढायो। त्यहाँबाट पनि केही सङ्क्रमितहरू चाहिँ बढेको हामीले आशंका गऱ्यौँ। यी सबै कुराले गर्दा यो 10 दिन चाहिँ हामी सबैलाई आइसोलेट गर्न सक्यौँ भनेदेखि 10 दिनपछि फेरि पनि यहाँ चाहिँ हामीले सिल गर्नुपर्ने, लकडाउन गर्नुपर्ने, निषेधाज्ञा जारी गर्नुपर्ने जस्ता कुराहरू नहुन् भन्ने उद्देश्यले र धेरैभन्दा धेरै नगरवासीहरूको जीवन सुरक्षाका लागि कसैको पनि अप्रिय घटना नघटोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले अहिले यो सिल गरेका छौँ। औषधि उपचार, खाद्य वस्तु खरिद लगायत अत्यावश्यक कामका लागि बाहेक बाहिर ननिस्कन समेत प्रशासनले आग्रह गरेको छ। वितरण गर्नका लागि र अझ यसलाई रोकथाममा प्रभावकारी कदम चाल्नका लागि नगरपालिका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाबाट आजबाट 10 गतेसम्मका लागि यो नगरपालिका क्षेत्रभित्र सिल गर्ने निर्णय भएको छ। त्यो हामी सबैको साझा सहमतिका आधारमा भएको हो। 10 स्थानीय तह रहेको जिल्लामा गत वैशाख यता 2206 जनामा कोरोना संक्रमण देखिएको छ। हाल सक्रिय संक्रमितको संख्या 329 पुगेको छ। अहिलेसम्म निषेधाज्ञा लागू नगरिएको यस जिल्लामा हालसम्म 12 जनाले ज्यान गुमाइसकेका छन्। राजनैतिक दल सम्बन्धी अध्यादेशमा सत्तारूढ गठबन्धन दलकै नेताहरूले पनि असन्तुष्टि जनाएका छन्। सरकारको नेतृत्व गरेको मुख्य दल नेपाली काङ्ग्रेसभित्रै विरोध भएको छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले ट्विट गर्दै अध्यादेशबाट राजकाज चलाउने सोचेको समर्थन गर्न नसकिने बताउनु भएको छ। उहाँले सरकार सञ्चालनको सुविधाका लागि राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याइएकोमा यसमा समर्थन गर्न नसकिने उल्लेख पनि गर्नुभएको छ। यस्तै काङ्ग्रेसका अर्का नेता प्रदीप पौडेलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउँदा आफूहरूले विरोध गरेको स्मरण गर्नुभएको छ। उहाँले पनि ट्विट गर्दै ओली प्रवृत्ति दोहोर्याएको र असंवैधानिक काम गर्ने जो कोहीलाई ढाकछोप गर्नु लोकतन्त्र र संविधानमाथिको प्रहार भएको बताउनु भएको छ। त्यस्तै सत्ता साझेदार दल जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले आफूहरूसँग कुनै छलफल नगरी अध्यादेश आएको बताउनु भएको छ। 40% अधिकार दिएको छ हैन, अध्यादेशको मार्फत तलमाथि हैन गर्न सकिन्छ। गठबन्धन दल राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि अध्यादेशमा आलोचनात्मक समर्थन गर्ने बताउनु भएको छ। जुन एउटा पहिलेको व्यवस्था छ त्यसमा चाहिँ अब अध्यादेशद्वारा अब फेरि बाँकी यो संसदको अवधिलाई बचाउनुको लागि अब अहिलेको यो गठबन्धनले जुन खालको चाहिँ अध्यादेश ल्याएको छ यसलाई हामीले चाहिँ आलोचनात्मक समर्थन मात्रै गर्छौँ। नेकपा एमालेको माधव कुमार नेपाल र जसपा केन्द्रमा राखी ल्याइएको अध्यादेशले राजनैतिक रूपमा अस्थिरता आउने वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालको भनाइ छ। सरकार बलियो बनाउने रणनीतिक स्वरूप ल्याएको अध्यादेशले दलीय पद्धति अन्त्य गर्ने सङ्केत गर्ने गरेको दाहालको टिप्पणी छ। नयाँ नवनियुक्त सरकारको, नयाँ बनेको सरकारको विश्वसनीय नेतामाथि पनि यसले अत्यन्त गम्भीर शङ्का उत्पन्न गरेको छ। अब शासन गर्नलाई मात्रै अथवा कसैलाई सजिलो बनाउनलाई मात्रै, अब कसैलाई मन्त्री बन्न सहज बनाउनको निम्ति या कसैको सांसद पद जोगाइदिनको निम्ति अध्यादेश जारी गरेर अनि सरकारले जुन काम गर्यो त्यो अत्यन्त अप्रिय काम गरेको छ भन्ने मलाई लाग्छ। विपक्षी दल एमाले भने अध्यादेश आए कडा प्रतिवाद गर्ने जनाएको छ। न्युजहरू अझै बाँकी छन्, समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सरकारले राजनीतिक दल विभाजनका लागि सहज हुने गरी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरे लगतै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो 14 सांसदलाई पदमुक्त गरेको छ। यो सँगै नेकपा एमाले विभाजनको अन्तिम बिन्दुमा पुगेको छ। एक रिपोर्ट।
मङ्गलबार बालुवाटारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले राजनीतिक दल विभाजनका लागि सहज हुने गरी अध्यादेश सिफारिस गर्ने निर्णय गरेको थियो। सो सिफारिस राष्ट्रपति कार्यालय पुगे लगत्तै एमाले नयाँ पार्टी बनाउने तयारीमा रहेका 14 सांसदलाई पदमुक्त गरेको पत्र संसद सचिवालयमा पठाएको छ। कारबाहीका लागि सिफारिस गरिएका सांसदहरूमा माधव कुमार नेपाल, रामकुमारी झाँक्री, मेटमणि चौधरी, जीवनराम श्रेष्ठ, मुकुन्द नेउपाने, लक्ष्मी कुमारी चौधरी, कल्याणी खड्का, निरादेवी जैरू, पुष्पकुमारी कर्ण, सरला यादव, भवानी खापुङ, विरोध खतिवडा, कलिला खातुन, कृष्णलाल महर्जन रहेका छन्। उनीहरू आफूलाई कारबाहीको कुनै डर नभएको बताउँछन्। बरु नयाँ पार्टी बनाउन माधव पक्ष उत्साहित छन्। कारबाहीको पनि इज्जतै जाला जस्तो गर्नुभयो हाम्रो पार्टी अध्यक्षज्यूले। यो कतिौं श्रृङ्खलाको कारबाही भन्ने गन्न पर्ने भाव भएर यो कारबाहीले पनि हामी आश्चर्यचकित भएको छैनौँ। यो श्रृङ्खला मध्येकै एउटा हो र यो कारबाहीको राजनीतिमा यसको खास अर्थ छैन। केटी ओलीको कारबाहीको कुरा यसपालिसम्म मलाई 5औं पर्यो र यो कारबाहीको कुनै अर्थ छ? एमाले संसदीय सचिवालयमा बुझाएको पत्रको बोधार्थ निर्वाचन आयोगमा पनि पठाएको छ, जसमा ती संसदको पद रिक्त भन्ने उल्लेख छ। उसो त अध्यादेश नै नेता नेपाललाई पार्टी फुटाउन सहज बनाइदिने गरी आएको जानकारहरू बताउँछन्। केन्द्रीय समिति वा संसदीय दलमध्ये कुनै एकमा 20% मात्र पुर्याए पनि दल विभाजन हुन सक्ने व्यवस्था सहितको राजनीतिक दल सम्बन्धी ऐन 2073 मा संशोधन गर्न सक्ने अध्यादेश ल्याइएको छ। नेता नेपाललाई एमाले फुटाउन कति सांसद र केन्द्रीय सदस्य चाहिएला? प्रतिनिधि सभामा अहिले नेकपा एमालेका 121 जना सांसद छन्। यस्तै राष्ट्रिय सभामा 34 जना सांसद छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा गन्दा एमाले संसदीय दलमा 154 सिट छ। सरकारले 20% मा दल विभाजन गर्ने अध्यादेश जारी भएपछि नेपाल पक्षले अब 31 जना सांसद पुर्याउनु पर्ने हुन्छ। अहिलेसम्म नेपाल पक्षमा प्रत्यक्ष र समानुपातिक सहित 22 जना छन्। उनको आफ्नै पक्षका 14 जनाले यसअघि साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए। एमाले अध्यक्ष ओली पक्षका 8 जना पनि नेपालसँगै मिलेर देउवालाई मत दिएका थिए। उपाध्यक्ष वाम गौतमसँग रहेका तुलसा थापा र माया गेवाली पनि नेपाल पक्षमै खुलेका छन्, तर उनीहरू एमाले दल बैठकमा भने सहभागी भएका छन्। यस्तै राष्ट्रिय सभामा नेपाल पक्षका 10 जना छन्। मङ्गलबार वामदेव गौतम पनि नेपाल पक्षमै खुलेपछि 10 जना भएको हो। यस आधारमा संसदीय दलमा नेपाल पक्षको 34 सांसद हुन्छन्। त्यस्तै एमालेको केन्द्रीय कमिटीमा समेत नेपाल पक्षले 20% पुर्याउने देखिन्छ। सर्वोच्च अदालतको पछिल्लो फैसला अनुसार एमालेको केन्द्रीय कमिटी 264 सदस्य छ। 2077 जेठ 2 गतेको अवस्थामा एमालेमा 203 केन्द्रीय सदस्य थिए। त्यसमा केहीको मृत्यु भएको छ भने केहीले राजनीतिक नियुक्ति लिएपछि पद त्याग गरेर 196 थिए। तर सर्वोच्च अदालतको पछिल्लो पटक गरेको फैसला अनुसार 264 लाई मान्यता दिएको छ। 20% भनेको 53 जना हुन्छ। अघिल्लो साता नेपाल पक्षले राखेको केन्द्रीय समिति बैठकमा 73 जना उपस्थित भएका थिए। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। सत्तारूढ गठबन्धन जनता समाजवादी पार्टीको केन्द्रीय समिति बैठक आजबाट जारी छ। आजको बैठकमा सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्न बनेको अध्यादेशबारे छलफल भएको छ। छलफलमा केन्द्रीय सदस्यहरूले सरकारले अध्यादेश किन ल्यायो भन्दै प्रश्न उठाएका छन्। अध्यादेश जारी भए असन्तुष्ट महन्त ठाकुर पक्षलाई राहत हुने जसपाको निष्कर्ष छ, तर ठोस निर्णय भने गरेको छैन। आजको बैठकमा पार्टीको संगठन विस्तार लगायतका विषयमा छलफल केन्द्रित भएको बताइएको छ। एजेन्डा भनेको यो पार्टी सुदृढीकरण हैन, जनजागरण अभियान हो र समायोजन जुन बाँकी छ त्यो समायोजनलाई पूर्णता दिने हो र यो 4 महिने अभियान हो। मूलतः संगठनलाई सुदृढी गर्ने हैन, प्रशिक्षण पनि हो। वैचारिक सैद्धान्तिक विचारमा पनि कार्यकर्तालाई प्रशिक्षण दिँदै एउटा व्यवस्थित पार्टी, अनुशासित पार्टी, एउटा सङ्घर्षशील पार्टी आफ्नो माग मुद्दाप्रति प्रतिबद्ध भएर नेपाली जनतालाई हक र अधिकारको लागि र पहिचानको लागि अगाडि बढ्ने नै हाम्रो मूल उद्देश्य हो हाम्रो पार्टीको।
प्रधानमन्त्री शेरबहादुर देउवालाई साथ दिएको उपेन्द्र यादव पक्षले निर्वाचन आयोगबाट आधिकारिकता पाएको थियो। असन्तुष्ट महन्त पक्षका नेताहरूलाई जसपाले यसअघि नै सदस्य मात्र रहने गरी कारबाही गरिसकेको छ। महन्त पक्ष नयाँ पार्टी गठनको प्रक्रियामा रहेका छन्। बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम पनि टुङ्गो लगाउने भएको छ। बैठक भोलि पनि बस्नेछ। विश्वव्यापी कोरोना भाइरसको महामारीको समयमा रेमिट्यान्स बढेको छ। कोभिडको अवस्थामा विदेशबाट नेपाली श्रमिक घर फर्कन नपाउँदा पनि औपचारिक क्षेत्रबाट सरकारलाई प्राप्त हुने रेमिट्यान्स बढेको हो। कोभिडको समयमा खाडी, मलेसिया, कोरिया तथा जापानमा कार्यरत श्रमिकहरूले पठाउने रेमिट्यान्स बढेको हो। एक रिपोर्ट। आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्म विभिन्न मुलुकमा रहेका नेपाली नागरिकले कुल 9 खर्ब 61 अर्ब 4 करोड बराबरको रेमिट्यान्स पठाएका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार रेमिट्यान्सको वृद्धि दरमा 9.8% वृद्धि भएको हो। गत आर्थिक वर्ष 2077-78 मा 8 खर्ब 75 अर्ब 2 करोड रेमिट्यान्स भित्रिएको थियो। विश्वव्यापी कोरोनाको महामारीमा खाडी, मलेसिया लगायतका देशहरूमा कार्यरत श्रमिक कामदार काम गुमाउन नपरेका कारण रेमिट्यान्समा वृद्धि भएको हो। विदेशमा रहेका नेपाली कामदारले कोभिड महामारीमा विदेशबाट उपभोग्य सामग्री नपठाएको र ब्याङ्किङ प्रणालीबाट रकम पठाउनेको संख्या बढेको कारणले गर्दा पनि औपचारिक रूपमा आउने रेमिट्यान्स बढेको हो। कोभिडको समयमा हुन्डीको माध्यमबाट रकम पठाउनेहरू सक्रिय नभएका कारणले गर्दा पनि रेमिट्यान्स बढेको विश्लेषकहरूको अनुमान छ। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा रेमिट्यान्सको हिस्सा बढ्दो छ। विदेशमा रहेका नेपालीले पठाउने रेमिट्यान्स बढ्दा विदेशी विनिमयको चापमा राहत हुने राष्ट्र ब्याङ्कले जनाएको छ। पछिल्लो समय विदेशबाट नेपाल भित्रिने सामानको आयात अत्यधिक बढ्दा व्यापार घाटा भने चुलिएको छ। बढ्दो आयात धान्नको लागि विदेशबाट प्राप्त हुने रेमिट्यान्सले अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्युज। करिब 16 महिनापछि जोगबनी नाकाबाट आवत जावत सुरु भएपछि विराटनगर भन्सार कार्यालयले यात्रुहरूबाट दैनिक करिब 3 देखि 11,000 रुपैयाँ भन्सार राजस्व सङ्कलन गर्न थालेको छ। विराटनगरको सीमावर्ती बजार जोगबनी जाने सर्वसाधारणहरूले ल्याएको सामानहरूबाट दैनिक भन्सार राजस्व सङ्कलन हुन थालेको भन्सार कार्यालयका प्रमुख शिवकुमार भण्डारीले जानकारी दिनुभयो। यात्रुहरूको लागि पनि खुल्ला गरिएको छ र त्यो खुल्ला गरिएपछि चाहिँ यात्रुहरूको चाहिँ आवत जावत निकै बाक्लिएको छ। त्योभन्दा पहिले चाहिँ अब अरू नाकाहरूबाट जाने सुनिएको थियो, अहिले चाहिँ व्यापक बढेको छ। भारतीय बजारमा जोगबनी बजारमा घराइसी सामानहरू किनेर आउने यात्रुहरू मानिसहरू बढेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले गत बुधबारदेखि खुल्ला सीमाबाट हुने आवत जावत पूर्ण रूपमा रोकेर मुख्य नाकाबाट मात्र आवत जावत गर्न दिएको हो। दैनिक करिब 5,000 सर्वसाधारण यात्रुहरूले मुख्य नाका प्रयोग गरेर जोगबनीबाट घरायसी सामान, खाद्यान्न र लत्ता कपडा किनेर आउने गरेका छन्। कोरोना संक्रमण फैलिने डरले सरकारले अन्तर्राष्ट्रिय सीमा सिल गरेर केही मुख्य नाकाहरूबाट मात्र आवत जावत गर्न खुल्ला गरेको छ। मुख्य नाकाबाट आवत जावत गर्न सुरु गरेपछि सर्वसाधारणहरूलाई मात्र होइन, सुरक्षाकर्मी र भन्सार लगायत अन्य सरकारवालाहरूलाई पनि सीमामा निगरानी गर्न निकै सजिलो भएको छ। सो नाकाबाट सवारी साधन भने आवत जावतमा रोक लगाइएको छ। मंगलबार शेयर बजार नेप्से परिसूचक 0.23 अङ्कले बढेर 3,160.32 बिन्दुमा कायम भएको छ। यस्तै मंगलबार 221 वटा कम्पनीको 3,06,13,439 किता शेयर किनबेच हुँदा 18 अर्ब 20 करोड 49,39,000 रुपैयाँको शेयर कारोबार भएको छ। यस दिन सबैभन्दा धेरै अपी पावर कम्पनीको शेयर कारोबार भएको छ। कम्पनीको 86 करोड 38 लाख रुपैयाँको शेयर कारोबार भएको छ। त्यस्तै हाइड्रो इलेक्ट्रिसिटीको 62 करोड 40 लाख, अरुण कावेरी पावर कम्पनीको 60 करोड 34 लाख, रिडी हाइड्रो पावर कम्पनीको 55 करोड 19 लाख र अरुण भ्याली हाइड्रो पावर कम्पनीको 43 करोड 70 लाख रुपैयाँको शेयर कारोबार भएको छ। यस दिन सबैभन्दा धेरै नोबेल प्रगति फन्डका इकाइ धनीले गुमाएका छन्। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
विश्व क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले T20 विश्वकप क्रिकेटको तालिका सार्वजनिक गरेको छ। आइसिसीले आगामी अक्टोबर 17 अर्थात् असोज 31 गतेदेखि सुरु हुने गरी तालिका सार्वजनिक गरेको हो। T20 विश्वकपको पहिलो खेलमा अक्टोबर 17 ओमान र पपुवा न्युगिनी भिड्ने भएका छन्। त्यही दिन दोस्रो खेल बङ्गलादेश र स्कटल्यान्ड बीच हुनेछ। त्यस्तै भारत र पाकिस्तान बीच अक्टोबर 24 मा खेल हुनेछ। T20 विश्वकप 2021 को आयोजना पहिला भारतमा प्रस्ताव गरिएको थियो, तर कोरोना भाइरसको संक्रमणका कारण भारतीय क्रिकेट बोर्ड BCCI यसलाई UAE र ओमानमा स्थानान्तरण गरेको थियो। प्रतियोगिताको पहिलो चरणमा 8 क्वालिफाइङ टोलीले भाग लिनेछन्। यी मध्ये 4 टोलीले सुपर 12 मा स्थान बनाउनेछन्। सुरुवाती 8 टोलीमा बङ्गलादेश, श्रीलङ्का, आयरल्यान्ड, नेदरल्यान्ड्स, स्कटल्यान्ड, नामिबिया, ओमान र पपुवा न्युगिनी छन्। T20 विश्वकपको फाइनल नोभेम्बर 14 मा हुनेछ। UAE मा सुरु हुने प्रतियोगिता कार्तिक 28 गतेसम्म चल्नेछ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राजनैतिक दल विभाजनका लागि सहज बनाउन ल्याइएको अध्यादेशले एमाले फुट्ने संकेत। अध्यादेशमा संवैधानिक प्रश्न उठ्न सक्ने कानुनविदहरूको तर्क। अध्यादेशमा सत्तारूढ गठबन्धनका नेताहरूको आलोचनात्मक टिप्पणी। आन्दोलनमा उत्रने विपक्षी दल एमालेको चेतावनी। माधव पक्षका 14 सांसद पद मुक्त। अफगानिस्तानमा कार्यरत 118 नेपाली स्वदेश फर्किए। रणभूमिबाट स्वदेश फर्किएका नेपाली भन्छन् सरकारले होइन कम्पनीले उद्धार गर्यो। कोरोना महामारीमा पनि रेमिट्यान्स बढ्यो। वार्षिक 9 खर्ब भन्दा बढी रेमिट्यान्स भित्रिएको सरकारी तथ्याङ्क। र आइसिसीले गर्यो T20 विश्वकप क्रिकेटको तालिका सार्वजनिक। पहिलो खेल असोज 31 गते हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुन्छ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।